नमस्कार, प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, हामीले प्राइम इस्युमा विभिन्न राजनीतिक, सामाजिक, आर्थिक लगायत विभिन्न गतिविधिहरूलाई एकजना अतिथि मार्फत स्टुडियोमा आमन्त्रण गरेर तपाईँहरू समक्ष दैनिक रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। आज लोकतन्त्रवादी शक्तिहरूका लागि विजय भएको दिनका रूपमा मनाइरहेका छन्, रमाइरहेका छन् सर्वोच्च अदालतको केही समय पहिलेको फैसलापछि। सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएको छ। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसका सभापति, विपक्षी गठबन्धनका नेता शेरबहादुर देउवालाई भोलि बेलुकी 5 बजेसम्म प्रधानमन्त्री बनाउनका लागि परमादेश समेत जारी गरिएको छ। यससँगै अहिले एक खालको लोकतन्त्रवादी शक्तिहरू, विशेष गरी विपक्षी गठबन्धनले खुसियाली मनाइरहेको छ भने प्रधानमन्त्री केपी ओली पक्षधर सर्वोच्च अदालतको निर्णय विरुद्ध सडक आन्दोलनमा उत्रिरहेको अवस्था छ। यसै सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका दिग्गज युवा नेता हुनुहुन्छ हामीसँग गुरु घिमिरे। हामी उहाँसँग यिनै पेरिफेरीमा रहेका कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सर। हजुर, धन्यवाद। आज त साह्रै खुसी हुनुहुन्छ होला नि है, लोकतन्त्रको जितको रूपमा यहाँहरूले लिनुभयो होला यो फैसला। पक्कै पनि होइन, वास्तवमा खुसीकै चाहिँ दिन हो आज र ऐतिहासिक दिन पनि हो। मुलुकलाई विधिविहीनतातर्फ धकेल्न खोज्ने, मुलुकमा स्थापना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ दुर्घटनाग्रस्त गराउने र ठुलो सङ्घर्षबाट चाहिँ लेखिएको, निर्माण गरिएको संविधानलाई छेदविच्छेद बनाउने प्रवृत्तिलाई न्यायालयको फैसलाले रोकेको छ अगाडि बढ्नबाट। र उसले लोकतन्त्रको भविष्यलाई असुरक्षित बनाउने जुन तानाबाना बुनेको थियो, जुन षड्यन्त्र गरेको थियो, त्यो षड्यन्त्र आज परास्त भएको छ होइन। त्यो प्रपञ्च आज समाप्त भएको छ र लोकतन्त्र विरोधी जुन प्रवृत्ति चाहिँ सरकारमा थियो र मुलुकलाई नेतृत्व गरिरहेको थियो, त्यसबाट मुलुकले मुक्ति पाएको छ। त्यसो भएको हुनाले आजको दिनलाई ऐतिहासिक दिन, खुसीको दिन र अदालतले लोकतन्त्रको प्राण रक्षा गरेको दिन, वास्तवमा लोकतन्त्रको हुर्मत लिने कोसिस भइराखेको थियो, त्यो प्रवृत्तिलाई परास्त गरेर लोकतन्त्रलाई पुनर्जीवन दिएको, साँच्चै भन्ने हो भने आजको दिनलाई त्यसरी आउने पुस्ताले स्मरण गर्नेछ। सर, यसैमा छ नि, हुन त योभन्दा अघि बहसका क्रममा पनि सरकारी पक्षबाट निवेदकहरूले बहस गर्ने क्रममा उहाँहरूले यदि भोलि विपक्षी गठबन्धनका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गरी परमादेश दिएको खण्डमा के हुन्छ, यदि त्यो निर्णय राष्ट्रपतिले मान्नु भएन भने के हुन्छ भन्ने खालका कुराहरू बहसका क्रममा पनि उठेका थिए। यहाँलाई के लाग्छ, यदि राष्ट्रपतिले त्यसो गर्नुभयो भने? अब त्यस्तो दुस्साहस चाहिँ राष्ट्रपति जस्तो संस्थाबाट होला भन्ने मलाई लाग्दैन। हिजो प्रधानमन्त्रीले गरेका सिफारिसहरू, खास गरिकन केपी ओलीजीले गर्नुभएका सिफारिसहरू, हरेक सिफारिसहरू उहाँले सदर गर्नुभयो। जबकि जनताको आशा के थियो चाहिँ भने उहाँले प्रधानमन्त्रीले गरेका सिफारिसहरू न्यायको कसीमा राखेर जायज हुन् कि नाजायज हुन् हेरेर, परख गरेर चाहिँ आवश्यक पर्दाखेरि अदालतसँग सल्लाह लिएर अथवा कम्तीमा संविधानविदहरूसँग सल्लाह लिएर चाहिँ ती निर्णयहरू, सरकारका सिफारिसहरू अगाडि बढाउनु पर्थ्यो भन्ने अपेक्षा गरेका थिए। त्यो काम उहाँले हिजो गर्नु भएन। उहाँले चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभएका कतिपय सिफारिसहरूलाई चाहिँ उहाँले रोक्नुभएको थियो विगतमा, तर केपी ओलीजीका हरेक सिफारिसहरूलाई उहाँले चाहिँ नि लागू गर्नुभयो। अब अहिले आएर चाहिँ नि सम्मानित सर्वोच्च अदालतले गरेको चाहिँ नि परमादेशलाई उहाँले लागू नगर्ने भन्ने कुरा चाहिँ, यदि त्यस्तो कुराको चाहिँ यदि कतै बहस भयो, छलफल भयो भने मलाई लाग्छ त्यसमा चाहिँ धेरै चाहिँ शङ्का बाहेक त्यसमा कुनै तार्किक आधार म देख्दिनँ। किनभने हिजोका कामहरूका आधारमा चाहिँ नि राष्ट्रपतिलाई शङ्का गरे हो त्यो हो। आज उहाँले चाहिँ त्यस्तो खालको चाहिँ नि दुस्साहस गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। मान्छे प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिनु भएन भने के हुन्छ? प्रधानमन्त्रीजीले राजीनामा दिनुपर्छ। प्रधानमन्त्रीले राजीनामा दिनु भएन भने फेरि अदालतले उहाँलाई गिरफ्तार गरेर, प्रधानमन्त्रीलाई गिरफ्तार गरेर चाहिँ थुन्नलाई आदेश दिनुपर्छ सर्वोच्च अदालतले।
भनेपछि राष्ट्रपति विरुद्ध मानहानि जान सक्छ कि सक्दैन त अब? मानहानि राष्ट्रपति विरुद्ध त अब मानहानि कसरी राष्ट्रपतिले यदि उहाँले मानिलिउँ सर्वोच्चको जुन फैसला आएको छ त्यसलाई नकार्नु भयो भने त्यस्तो गर्न सक्नु महाभियोग लगाउन सक्ने उहाँले ठाउँ रहन्छ कि सक्नुहुन्न, रहँदैन? त्यो गर्न सक्नुहुन्न। उहाँले नकार्नु भयो भने म आज तपाईँको टेलिभिजन मार्फत म भन्न चाहन्छु, अदालतले तुरुन्तै चाहिने होइन, तत्कालै अदालतले जुन परमादेश जारी गर्दा भोलि बेलुका 5 बजेसम्मको समय सीमा दिएको छ नि, त्यतिन्जेलमा उहाँले प्रधानमन्त्री नियुक्त गर्नु भएन भने राष्ट्रपति र प्रधानमन्त्री दुवैजनालाई चाहिने सर्वोच्चले थुन्ने आदेश दिनुपर्छ, गिरफ्तार गरेर थुन्ने आदेश दिनुपर्छ। भनेपछि यहाँ विश्वस्त हुनुहुन्छ भोलि बेलुकी 5 बजे यहाँहरूका पार्टी सभापति शेरबहादुर देउबा मुलुकको नयाँ प्रधानमन्त्री बन्नुहुन्छ? होइन, बिल्कुलै किनभने हामीले चाहिँ यति लामो सङ्घर्ष नेपाली कङ्ग्रेसले 7 दशक लामो सङ्घर्ष त विधिको शासनको लागि गरे हो नि त। केपी ओलीजीलाई हिजो हामीले गरेको विरोध अथवा उहाँसँग राखेको असहमति के हो भने उहाँ विधिको बाटो हिँड्नु भएन, संविधानले देखाएको बाटो हिँड्नु भएन होइन, संविधानले भनेअनुसार चल्नु भएन, संविधानको व्यवस्थालाई भत्काउनु भयो भने हो हामीले। उहाँसँग व्यक्तिगत दुश्मनी होइन नि, पार्टीगत दुश्मनी होइन नि, त्यो कुनै व्यक्तिगत शत्रुता होइन नि त होइन। नेपाली कङ्ग्रेस र एमालेको जो राजनीतिक शत्रुताका आधारमा त्यो कुरा उठाएको होइन नि, त्यो माग गरे होइन नि त हामीले त संविधान हेरेर संविधानको व्यवस्था अनुसार प्रधानमन्त्रीजी चल्नुहोस् भने हो नि त। संसद विघटन गलत गर्नुभयो भनेर चाहिने पछिल्लो संसद विघटनमा मुद्दा हाल्यो हाम्रो सभापतिको नेतृत्वमा गएर चाहिने अदालतमा चाहिने 146 जना सांसदै उपस्थित भएर गएर चाहिने अब के भन्छ सशरीर उपस्थित भएर मुद्दा हाल्यो हो नि त होइन। विगतमा पनि पुस 5 गतेको विघटन पनि गलत गर्नुभयो भने हो नि त हामीले त संविधान समातेको हो, संविधानको व्यवस्था हेरे हो। त्यसैले अहिले प्रधानमन्त्रीले राजीनामा नदिने अथवा राष्ट्रपतिले चाहिँ अदालतको परामर्शलाई चाहिँ कार्यान्वयन गर्नमा आनाकानी गर्ने त्यस्तो कुराको हामी कल्पना गर्दैनौँ। कथम कदाचित तपाईँले भन्नुभएको अथवा अदालतमा बहसका क्रममा अथवा बाहिर अन्तरकुन्तरमा त्यस्ता चाहिँ शङ्काहरू अहिले पनि छन्, किनभने उहाँले हिजो जे काम गर्दै आउनुभयो संविधानको हुर्मत लिने काम गर्नुभयो, प्रणालीको हुर्मत लिने काम गर्नु, अब पनि गर्नुहुन्न भने के ग्यारेन्टी छ, गर्न पनि सक्नु होला। शङ्काको घेरामा हुनुहुन्छ, त्यो दुस्साहस गर्नु होला भनेर शङ्काको चाहिने अवस्था अहिले छ विद्यमान। तर त्यस्तो यदि कथम कदाचित भयो भने उहाँहरूलाई चाहिने एउटा चाहिँ अपराधी सरह अदालतले चाहिने थुन्ने आदेश दिनुपर्छ। भनेपछि अदालतले आजैको फैसलामा अर्को पनि निर्णय गरेको छ, एक हप्ताभित्र प्रतिनिधि सभाको बैठक बोलाउनु पर्ने भन्ने कुरो छ। त्यहाँ पनि त पार्टी सभापतिले फेरि विश्वासको मत लिनु पर्ला नि त, कि नपर्ला? पर्छ, बिल्कुल है। त्यो अवस्था रहन्छ त किनभने 76-5 को जुन व्यवस्था छ नि, 76-5 मै टेकेर 76-5 को व्यवस्था अनुसार उहाँ प्रधानमन्त्री बन्नुभएको छ। 76-5 को चाहिँ जुन व्यवस्थाबाट प्रधानमन्त्री छान्नुपर्ने अवस्था आइसकेपछि होइन, हुन त धारा 76-4 अनुसार अहिलेका प्रधानमन्त्री केपी ओलीजीले विश्वासको मत लिनु भएन, लिन सक्दिन भन्नुभयो होइन, घोषणा गर्नुभयो। र केही दिन अघि चाहिने उहाँले विश्वासको मत लिँदाखेरि चाहिने 275 लगभग हाम्रो प्रतिनिधि सभाको सङ्ख्या उहाँले 93 मत मात्रै उहाँले प्राप्त गर्नुभयो। र उहाँले चाहिने जुन दिन चाहिँ हाम्रो पार्टी नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाको दाबी 149 जना सांसदहरूको हस्ताक्षर सहितको दाबी राष्ट्रपति कहाँ पुग्यो धारा 76-5 अनुसार होइन, त्यसै दिन केही घन्टा अगाडि उहाँले चाहिँ मैले विश्वासको मत लिन सक्दिनँ भन्नुभएको थियो। र सँगसँगै उहाँले फेरि राष्ट्रपति कहाँ गएर चाहिँ जनता समाजवादी पार्टीको चिठी र आफ्नो चिठी दुईटै चिठी सहितको दाबी प्रस्तुत गर्नुभयो। 153 जना छन् भन्नुभयो। अदालतले त त्यसलाई पनि त नकार्यो नि। धारा 76-5 भनेको चाहिँ नि दलको हुइप लाग्ने चाहिने होइन, दलले स्वतन्त्र सांसद भएर उले आफ्नो अभिमत जनाउन सक्छ भन्ने हो। दलको सिफारिसमा दलको समर्थनमा चाहिँ प्रधानमन्त्री चुन्ने चाहिँ त्यो धारा होइन है। त्यो त एउटा स्वतन्त्र सांसदले अथवा दलभित्रको सांसदले पनि बहुमत सिद्ध गर्ने आधार प्रस्तुत गर्यो भने प्रधानमन्त्री नियुक्त गर्न मिल्ने धारा हो, त्यो व्यवस्था हो। त्यसैले दलको हुइप लाग्दैन भन्ने कुरा पनि त उसले गर्यो नि। जुन कुरा हामी भन्दै आएका थियौँ, जुन कुरा हामी वकालत गर्दै आएका थियौँ, केपी ओलीजीले दलीय चाहिँ खोप चाहिँ हामीलाई चाहिँ पाठ पढाउनु भएको थियो, उपदेश दिनुभएको थियो। दलीय व्यवस्थामा दलकै हो सर्वोपरि चाहिँ के भन्छ फैसला निर्णय भन्नुभएको थियो नि त। हामीले होइन है, धारा 76-5 को चाहिँ अर्कै व्यवस्था हामीले भन्दै आएको थियौँ नि। अदालतको फैसलाले त्यो कुरालाई त सदर गर्यो, प्रमाणित गर्यो।
होइन। त्यसो भएको हुनाले 7 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाएर धारा 76(5) को जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार प्रधानमन्त्री बनेको व्यक्तिले पनि 30 दिनभित्र चाहिँ विश्वासको मत लिनुपर्छ। तर त्यो आधार रहन्छ भने यहाँहरूसँग मैले भन्न खोजे यति जसै हिजो मात्रै उहाँले आफ्नो पार्टीभित्रको विवाद मिलाउने नाममा सबैलाई राखेर 10 बुँदे एउटा सहमति पनि बाहिर ल्याउनु भएको छ। तथापि तपाईँहरूको गठबन्धनलाई सहयोग गरिरहनुभएका वरिष्ठ नेता माधव कुमार नेपालको त्यसमा आपत्ति रहँदै पनि यदि अहिलेको पार्टी सभापति देउबालाई जुन मत दिनुभएको सांसदहरू छ उहाँहरू एमालेमै फर्किने हो भने र जसपाका सांसदहरू जो उहाँसँग हुनुहुन्छ उहाँहरू आउने हो भने त बहुमत पुग्न गाह्रो हुँदैन र भने मेरो जिज्ञासा होइन। अब यो अदालतको फैसलापछि यसमा अब अलमल रहेन, समस्या रहेन। अब हिजो माधव नेपाल लगायतका नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, जसपाको उपेन्द्र यादव र बाबुराम भट्टराईको समूह सहितको जुन राष्ट्रिय जनमोर्चा सहितको 5 दलीय गठबन्धन छ नि, 5 दलीय गठबन्धनको समर्थनका आधारमा 76(5) को व्यवस्था अनुसार नेपाली कङ्ग्रेसका सभापति प्रधानमन्त्री बन्नुभयो होइन, बन्दै हुनुहुन्छ। अब उहाँलाई समर्थन गर्न अदालतकै फैसला अनुसार चाहिँ नि जुनसुकै दलभित्र रहेको, खास गरी एमाले भित्र रहेको व्यक्तिलाई पनि समर्थन गर्नलाई आपत्ति भएन, भोट हाल्न आपत्ति भएन, विश्वासको मत हाल्न आपत्ति भएन, दलले व्हिप जारी गर्न नसक्ने भयो, दलले व्हिप जारी गरे पनि नलाग्ने भयो। मान्छे क्रस भोटिङबाट भए पनि बिल्कुलै किनभने 23 जनाले त अदालतमै गएर चाहिँ नि होइन हस्ताक्षर शनाखतै गरेर चाहिँ नि समर्थन गर्नुभएको छ। राष्ट्रपति कहाँ जाँदा 26 जना जानुभएको थियो होइन। मलाई लाग्छ यो सङ्ख्या चाहिँ नि 40 को हाराहारीमा पुग्छ यो सङ्ख्या, किनभने विश्वासको मत नपाउँदाखेरि फेरि पुस मागतिर निर्वाचनमा जानुपर्छ। विश्वासको मत पाएपछि चाहिँ अरू 1 सवा वर्ष चाहिँ नि आगामी मङ्सिरसम्म 2079 सालको मङ्सिरसम्म हामीले स्थानीय तहको चुनाव त अब 6-7 महिना मात्रै बाँकी छ नि, आखिर त हामी चुनावमा त जानै पर्छ। त्यो चुनावमा जानुपर्छ। स्थानीय सरकारको चुनाव भने फरक कुरा भयो होइन, फरक कुरा भयो नि त। संसदको चुनाव भन्दा अलग कुरा भयो। त्यही पनि निर्वाचन गराउनलाई सरकार त चाहियो नि त सर। त्यो चाहियो, त्यो त अब यदि चुनाव भयो विश्वासको मत प्राप्त गर्नु भएन भने पुस माघमा जुन निर्वाचन हुन्छ नि संसदको, त्यसले सरकार बनाइहाल्छ। त्यो सरकारले निर्वाचन गराउँछ स्थानीय तहको। यदि होइन विश्वासको मत प्राप्त गर्नुभयो उहाँले भने त उहाँले नै उहाँकै नेतृत्वमा स्थानीय तहदेखि सबै चुनाव हुने भयो नि त। उहाँले चाहिँ विश्वासको मत नपाउँदा पनि चुनाव गराउने हुनुभयो, संसदको चुनाव, र अर्को सरकार जुन बन्छ त्यसले स्थानीय तहको चुनाव गराउने भयो। त्यसमा उहाँ नै बन्नु होला, फेरि अर्को बन्ला। तर काङ्ग्रेसलाई त अलि अप्ठ्यारो परिस्थिति सिर्जना भएन त? एकातिर यहाँहरूको महाधिवेशन नजिकिँदो छ, अहिले क्रियाशील सदस्यताको भन्न लगभग टुङ्गो लाग्ने क्रममा छ एकातिर, त्यो पनि अन्तिम संविधानले भनौँ न दिएको कानुनी आधारका भन्न कानुनी जुन व्यवस्था छ त्यसका आधारमा 6 महिना थप गरेर यहाँहरूले भदौमा महाधिवेशन गर्नुपर्ने बाध्यात्मक परिस्थिति त छँदैछ एकातिर। अर्कोतिर सत्ताको बागडोर सम्हालेर देशको नेतृत्व पनि गर्नुपर्ने परिस्थितिमा कतै महाधिवेशन त्यसले प्रभावित पार्दैन? होइन। अब यो अलिकति चाहिँ हाम्रो ध्यान चाहिँ अब अलिकति सरकार बनाउने विश्वासको मत लिनेतर्फ चाहिँ अब जाने भयो हाम्रो ध्यान होइन। हाम्रो समय र हाम्रो शक्ति त्यो स्वाभाविक पनि हो, फेरि शक्ति खर्चिने भयो, त्यता हामीले खर्च गर्नुपर्ने भयो, ध्यान त्यतातिर दिनुपर्ने भयो। त्यसैले महाधिवेशनको कार्यतालिका प्रभावित हुने जस्तो देखियो सरकारको यो बनाउने जुन अवसर प्राप्त भयो अहिले होइन। त्यसैले अलिकति ध्यान चाहिँ उतातिर मोडिने भयो, त्यो सत्य कुरा हो। तर महाधिवेशन नगर्नुको त हामीलाई चाहिँ अर्को कुनै विकल्प छैन, अर्को कुनै सुविधा छैन। या त हामीले विशेष महाधिवेशन गर्नु पर्यो अब होइन, विकल्प भने विशेष महाधिवेशन हो। एउटा समय सीमाभित्रै हामीले पुरानै महाधिवेशनका प्रतिनिधिहरूबाट हामीले चाहिँ विशेष समयका लागि 1 वर्ष 2 वर्षका लागि विशेष महाधिवेशन गर्नुपर्ने भयो एक। अब या त हामीले चाहिँ नि लकडाउनको अवधिलाई शून्य अवधि मानेर हामीले केही समय बढाउनु पर्ने भयो होइन। समय बढाएर अब कोभिड काललाई समय बढाउनु पर्ने भयो। समय बढाउँदा पनि यदि विश्वासको मत प्राप्त भएन, विश्वासको मत प्राप्त भयो भने त होइन जुन समय प्राप्त गर्छौँ त्यसबिचमा हामीले चाहिँ शून्य अवधि चाहिँ को उपयोग गरेर हामीले चाहिँ नि बढाएको समयभित्र हामीले महाधिवेशन गर्न सक्ने भयौँ। विश्वासको मत पायौँ भने, विश्वासको मत पाएनौँ भने त पुस माघतिर चाहिँ नि हामीले अधिवेशन गर्नुपर्छ, के भन्छ चाहिँ नि चुनाव गर्नुपर्छ, आम चुनाव। अनि फेरि बढाएको समय 6-7 महिनैभित्र फेरि पार्टीको महाधिवेशन हामीले गर्न सक्दैनौँ। त्यसो भएको हुनाले विश्वासको मत प्राप्त भयो भने एउटा अवस्था हुन्छ होइन। या त हामीले चाहिँ विशेष महाधिवेशन गरेर गर्नुपर्ने हुन्छ, या त जुन कार्यतालिका छ
पार्टीका चाहिँ नि संयन्त्रहरूले काम गरिराख्ने मलाई अहिले पनि विश्वास छ। पार्टीका जुन समितिहरू बनेका छन्, क्रियाशील छानबिन समिति छ, निर्वाचन समिति छ, यी समितिहरूले चाहिँ नि आफ्ना कामहरू जारी राख्दाखेरि चाहिँ नि फरक पर्दैन, निरन्तर जारी राख्ने होइन। प्रारम्भिक तहको निर्वाचन, त्यसपछि प्रारम्भिक तहको निर्वाचन पछिका स्थानीय तहका निर्वाचनहरू होइन, र चाहिँ नि प्रोभिन्ससम्मको प्रदेश तहसम्मका निर्वाचनहरू गर्दै हामी अगाडि बढ्न सक्छौँ। किनभने हामीले चाहिँ हाम्रो पार्टीले जुन महाधिवेशनको लागि निकालेको कार्यतालिकालाई प्रभाव नपर्ने गरी क्रियाकलापहरू सुरु गर्दै गर्ने यहाँको आशय। बिल्कुलै। अनि केन्द्रमा सरकार निर्माण लगायतका विषयमा पनि समानान्तर रूपमा अघि बढिरहने भनेर त्यसरी हामीले व्यवस्थापन गर्न सक्छौँ, त्यसरी गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर अब पार्टीले चाहिँ नि केन्द्रीय नेताहरूले बसेर अथवा केन्द्रीय समितिले बसेर के निर्णय गर्छ होइन, त्यसमा भर पर्छ। अब अहिले मैले ठ्याक्कै मैले अहिले भन्न सक्दिनँ यो विषयमा कसरी अगाडि बढ्छ भनेर। तर हामीले महाधिवेशन नगर्नुको विकल्प हामीसँग छैन। विकल्प भने चाहिँ नि शून्य अवधि मानेर समयावधि बढाउनु या त हामीले चाहिँ नि विशेष महाधिवेशन गर्नु भन्दा अरू विकल्प हामीसँग छैन। मैले अहिले नै यहाँहरूको महाधिवेशन नजिकिँदै गर्दा प्रत्याशीहरू धेरै देखिनु भएको छ, विशेष गरी केन्द्रीय सभापतिका लागि सबैले आफ्ना किसिमका दाबी गरिरहनु भएको छ एकातिर। अब फेरि यहाँहरूकै पार्टी सभापति हुनुहुन्छ, उहाँले त घोषणै गरिसक्नु भएको अवस्था हो र उहाँ फेरि प्रधानमन्त्री समेत बन्दै हुनुहुन्छ भनेपछि त यहाँहरूलाई त यो नेतृत्व चयनमै सकस पर्ला जस्तो अवस्था सिर्जना पनि त होइन। अब वास्तवमा पार्टीभित्रको अहिलेको चाहिँ सरकार गठन अघिको अवस्था, सर्वोच्चको फैसला आउनु अघिको अवस्था, अघि फैसला आउनु आएको समयभन्दा अघिको अवस्था एउटा थियो। अहिले सर्वोच्चको फैसला आइसकेपछि अवस्था अर्को चाहिँ 100% अर्को अवस्था त होइन, अलिकति फरक अवस्था आयो। अहिले विशेष अवस्था चाहिँ अहिले सिर्जना भयो। त्यो विशेष अवस्थामा पनि हाम्रो जुन जिम्मेदारी हो नि महाधिवेशन गर्नु पर्यो, त्यो जिम्मेदारीलाई कसरी सम्पादन गर्ने, कसरी पुरा गर्ने भन्नेतर्फ त हाम्रो ध्यान हुनु पर्यो नि, हाम्रो इमान्दारी हुनु पर्यो नि त। त्यो हाम्रो दायित्व हो नि। हामीले महाधिवेशन नगरेर हामीले चाहिँ समयावधि तन्काउने त सुविधा छैन नि। त्यो सुविधा त हामीले उपयोग गरिसक्यौँ, जति उपयोग गर्ने हो त्यो सुविधा उपयोग गरिसक्यौँ, अब त गर्न सक्दैनौँ नि। त्यसैले हाम्रो अहिलेको जिम्मेदारी र कर्तव्य के हो भने सरकार सञ्चालन गर्ने अनिवार्य आइलाग्यो। अब सरकार सञ्चालन गर्दै अगाडि बढ्ने, देश र जनताको हितमा काम गर्ने, विगतका चाहिँ बेथिति, विगतको भ्रष्टाचार सबै कुरालाई रोकेर अब हामीले सुशासन दिने प्रयास गर्ने, नेपाली जनतालाई चाहिँ आश्वस्त पार्ने गरिकन चाहिँ काम गर्न प्रारम्भ गर्ने एकातिर। अर्कातिर पार्टीका संरचनाहरू छन् नि त, छानबिन समिति छ जसले काम गरिराखेका छ, निर्वाचन समिति जो निर्वाचन गराउनका लागि नै गठन भएको हो होइन। पार्टीका केन्द्रदेखि वडा तहसम्म हाम्रा संरचनाहरू छन्, तिनले आफ्नो आफ्नो काम अगाडि सँगसँगै अगाडि बढाउनु पर्यो नि त होइन। त्यो गर्न सक्यौँ भने पो हामीले आफूलाई चाहिँ अब्बल पार्टीको रूपमा, सक्षम पार्टीको रूपमा, सामर्थ्य भएको पार्टीको रूपमा, अरू पार्टीभन्दा चाहिँ सशक्त पार्टीको रूपमा, कुशल र योग्य चाहिँ नेताहरू भएको पार्टीको रूपमा स्थापित गर्न सक्छौँ। भनेपछि हामी अन्त्यतिर पनि आइसकेका छौँ। यस्तो पेन्डामिक पिरियडमा हामी किन सहमतिबाट नेतृत्व चयन गर्न सक्दैनौँ या सक्छौँ कि त्यतातिर किन नलाग्ने? होइन, त्यो त कस्तो भने सहमतिको कुरा पनि त उठेकै छ नि। हाम्रा नेताहरू चाहिँ नि अहिलेको हाम्रो पार्टी जस्तै यहाँहरू पनि निरन्तर रूपमा छलफलमा आउनुहुन्छ। हजुर, हिजो अस्ति मात्रै होइन कि निरन्तर रूपमा यहाँहरूले विभिन्न आफ्नो पक्षका, त्यसपछि गएर अन्य पक्षका भनौँ त्यहाँभित्र रहेका जति पनि अहिले देखिने गरी 3 पक्ष 13औं महाधिवेशनमा जो देखिनु भएको थियो, 14मा पनि उहाँहरूको आफ्नो आकाङ्क्षा छ, आफ्नो इच्छा छ कि म पनि दावेदार हो भन्ने उहाँहरूका दाबी पनि आइरहेको पेरिफेरीमा मैले जोड्न खोजेको सन्दर्भ सबै एकजुट भएर काङ्ग्रेसलाई एक ढिक्का बनाएर सर्वसम्मत रूपमा नेतृत्व चयन गर्न सक्यो भने त सुनमा सुगन्ध हुँदैन र भने। बिल्कुलै यो विषय पनि उठेकै छ। पार्टीभित्रका छलफलहरूमा सर्वसम्मतिको विषय पनि उठेकै छ नि। तर त्यो विषय चाहिँ कति सजिलो छ होइन, जति हामी चर्चा गरेका छौँ त्यति सजिलो त छैन। त्यो त गाह्रो कुरा छ। सबैले दावा गर्नुभएको छ पार्टी नेताहरूले सभापतिमा या अरू पदहरूमा। त्यसैले सर्वसम्मतिको कुरा भन्न जति सजिलो छ व्यवहारमा उतार्न गाह्रो छ। तथापि पनि त्यसका विषयमा त नेताहरूले कुरा गरेकै छन् नि।
सर्वसम्मति रूपबाट चाहिँ नि अधिवेशन गरौँ, नेतृत्व छानौँ भन्ने कुरा त आएकै छ नि। त्यसैले चाहिँ नेताहरूका बिचमा यो विषय छलफलको विषयको रूपमा उठेको छ। त्यसमा प्रयास पनि होला होइन। हामी पनि त्यो विषयलाई उठाइराखेका छौँ। सङ्कटको बेला, अप्ठ्यारो बेला होइन, महाधिवेशनलाई चाहिँ नि समयमा विगतमा हामीले सम्पन्न गर्न नसक्दाखेरि अहिले जुन हामीले भारी बोक्नु परेको छ, जुन अप्ठ्यारो झेल्नु परेको छ, जुन सकस परेको छ हामीलाई, यस्तो बेलामा चाहिँ कोभिड महामारी छ होइन, कोरोना सङ्कट छ, यो बेला र राष्ट्र चलाउनु पर्ने दायित्व पनि काँधमा आएको छ। अब सरकार चलाउनु पर्ने यस्ता चाहिँ नि बहुआयामिक चाहिँ नि जिम्मेदारीहरू हाम्रो काँधमा छन्। यस्तो बेलामा चाहिँ नि हामीले सर्वसम्मतिको एउटा पहल कदमी गरेर राम्रो सन्देश दिन सकिन्छ, राम्रो सन्देश दिनेतर्फ हामीले प्रयत्न गर्नै पर्छ नि होइन। सबै तहबाट त्यो कुरा आइराखेकै छ नि, हामीले उठाइराखेकै छौँ नि। मानव भोलि विशेष महाधिवेशन गर्नुपर्ने भयो होइन। कल्पना गरौँ न, पार्टी सभापतिज्यूले ल म प्रधानमन्त्री भएँ, आगामी निर्वाचन गराउँछु होइन, अब नेतृत्व मैले नलिने हो कि म लिन्न कि भनिदिनु भयो, बाँकी तपाईँहरू मिल्नुहोस् भनिदिनु हुने पो हो कि होइन। सभापतिज्यूले विकल्प जे पनि बाँकी छ, जे पनि हुनसक्छ। या पहिलो पुस्ताका नेताहरूले चाहिँ नि रामचन्द्र दाई सहितै शेरबहादुर दाईले अब हामी चाहिँ नेतृत्व कार्यकारी नेतृत्वमा जाँदैनौँ पो भनिदिने हो कि उहाँहरूले होइन। अरू मिलेर आउनुहोस् भनिदिने पो हो कि उहाँहरूले भनिदिनु भयो भने त राम्रै भयो, सजिलो भयो। प्रतिस्पर्धाको सङ्ख्या, प्रतिस्पर्धाको चाहिँ नि जो गर्ने पात्रहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ, त्यो सङ्ख्या घट्ने बित्तिकै त सहमतिका लागि केही सहजता त पैदा हुन्छ। अथवा भएन भने पनि पार्टी सभापति, वरिष्ठ नेता लगायतका अरू प्रतिस्पर्धी नेताहरू सबै मिलेर चाहिँ नि एउटा निकास निकाल्ने प्रयत्न त पक्कै पनि हुन्छ नि, जो हामी गरिराखेका छौँ। हवस् गुरु सर, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता गुरु घिमिरे। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। प्राइम इस्युमा बेला भएको छ छोटो विश्रामको।